सम्पूर्णमा नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामी एमबीएस फोर्थ सेमिस्टर इन्भेस्टमेन्ट म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत च्याप्टर 6 मा पनि 5 मार्क्सका क्वेशनहरुको सल्युसन गरिरहेका छौं। यो भन्दा अगाडिको भिडियोमा पनि र हामीले त्यसलाई नै कन्टिन्यू गर्दै जानेछौं आज भने हामी 2021 अक्टोबरमै कप क्वेशन नम्बर 7 को क्वेशन गर्नेछौं। 2021 अक्टोबर मेकअप क्वेशन नम्बर 7। फर्स्टमा क्वेशन पढौं, क्वेशनलाई बुझौं अनि त्यसपछि गिभन टिपौं। National Hydro stock has an expected ROE of 12% per year भनेको छ expected ROE is equal to 12% per year 12% per year भनेको छ expected भनेपछि त्यसपछि expected earning per share भनेको छ expected earning per share लाई हामीले के भन्छौं E1 है त। expected earning per share जसलाई हामीले E1 ले डिनोट गर्छौं ₹20। तपाईहरुले क्वेशन हेर्दै अनि त्यसपछि गिभन टिप्दै गर्नु होला। त्यसैगरी एन्ड एक्सपेक्टेड डिभिडेन्ड भनेको छ एक्सपेक्टेड डिभिडेन्डलाई पनि हामीले D1 ले डिनोट गर्छौं इक्वल टु ₹15 पर शेयर। त्यस्तैगरी मार्केट क्यापिटलाइजेसन रेट जसलाई हामीले केएस भन्छौं इक्वल टु 10% पर इयर 10% पर इयर। अनि हामीलाई सोधेको छ ए नम्बरमा सोधेको छ यहाँ देख्न सक्नुहुन्छ What are the expected growth rate, its price and its PE ratio भनेर सोधेको छ। हामीलाई के सोधेको छ त सोधेको कुराहरु लेखौं पहिला। expected growth rate जसलाई हामीले G भन्छौं इक्वल टु what भनेको छ। त्यस्तैगरी अर्को छ प्राइस जसलाई हामीले के भन्छौं P0 इक्वल टु what। त्यसैगरी अर्को छ प्राइस अर्निङ रेशियो PE रेशियो भन्छ हामीले PE रेशियो इक्वल टु what भन्यो। अब हामी सल्युसन तर्फ लागौं। सल्युसन फर्स्ट फलमा हामीलाई ग्रोथ रेट सोधेको छ। हामीले अब अगाडिको भिडियोहरुमा पनि ग्रोथ रेट कसरी निकाल्ने भनेर गरिसकेका छौं। G इक्वल टु के हुन्छ त ROE इन्टु B। B लाई के भन्छौं हामीले रिटेन्सन रेशियो है त। यो चाहिँ याद गर्नु पर्यो सम्झनु पर्यो। यसलाई रिटेन्सन रेशियो वा फ्लोब्याक रेशियो रिटेन्सन रेशियो जे नि भन्न सक्छ। अब हामीलाई ROE त क्वेशनले दिएको छ 12 पर इयर भनेर, तर
हामीलाई रिटेन्सन रेसियो भने दिएको छैन। अब वर्किङ नोट गर्नु पर्यो। वर्किङ नोट पहिला हामीले निकाल्नु पर्यो। वर्किङ नोटमा रिटेन अर्निङ है त। आरई भनेको के हुन्छ त नि? हामीलाई थाहा छँदैछ इपिएस माइनस डिपिएस। इपिएस भनेको कति दिएको छ? क्वेसनमा दिएको छ है त। 20 माइनस डिपिएस पनि क्वेसनमै दिएको छ 15 इक्वल टु ₹5। अब हामीले पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ हैन। बी इक्वल टु अब हाम्रो आरई पनि आइसक्यो अनि त्यसपछि इपिएस क्वेसनमा दिइसकेको छ। अनि रिटेन्सन रेसियो भनेको आरई डिभाइड बाइ इपिएस हो। अब आरई भनेको हामीले निकालिसक्यौं 5 डिभाइड बाइ इपिएस भनेको माथि क्वेसनमा दिएको छ। कति दिएको छ इपिएस? ₹20। यो गर्दाखेरिमा कति आउँछ? 0.25 आउँछ। र अब हामीले यसको भ्यालु यहाँ राख्दियौं। आरओई भनेको 20 इन्टु रिटेन्सन रेसियो भनेको 0.25 गर्दा कति आयो? 3% आउँछ। 3% आयो। अब हामीलाई सेकेन्डमा के निकाल्नु पर्यो? प्राइस है त। PRICE प्राइस हामीले स्टकलाई के भन्छौं? P0 इक्वल टु D1 डिभाइड बाइ KS माइनस G। अब फेरि हामीले के निकाल्नु पर्यो त? हामीलाई KS पनि दिएको छ अनि हामीले G अघि भर्खर निकाल्यौं। अब हामीलाई चाहियो D1। अब हामीले भ्यालु राखौं है त। D1 पनि हामीलाई सायद क्वेसनले दिइसकेको रहेछ है त। अब यहाँ माथि हेर्नुस् त D1 भनेको 15 डिभाइड बाइ KS पनि हामीलाई 10 दिइसकेको छ। 0.1 माइनस ग्रोथ रेट अघि हामीले निकाल्यौं नि 0.03 रुपीस कति आयो त नि? है त 15 डिवाइडेड बाइ 0.1 माइनस 0.03 214.2857 आउँछ है त। 285 214.285 आयो है त। अब हामीलाई सोध्यो पीई रेशियो। प्राइस अर्निङ रेशियो भनेको के हुन्छ? प्राइस बाइ अर्निङ भनेको छ न P0 डिभाइड बाइ अर्निङ। इपिएस P0 हामीले भर्खरै यहाँ 214.285 निकालिसक्यौं। 214.285 डिभाइड बाइ इपिएस हामीलाई अलरेडी क्वेसनले दिएको छ 20। यसो गर्दाखेरिमा 214 डिभाइड बाइ 20 10.7142 आउँछ। रुपीस 10.7142। यसरी हामीले ए नम्बरको क्वेसनलाई चाहिँ सकायौं। अब चाहिँ बी मा जाउँ है त। बी नम्बरमा के भनेको छ? If the plowback rate were 40%, what would be the firm's expected dividend per share, growth rate, price and PE ratio भनेको छ। अब हामीले गिभन टिपौँ है त। के भनेको छ? गिभन दिएको छ प्लोब्याक रेशियो है। प्लोब्याक रेशियो जसलाई हामीले रिटेन्सन रेशियो भन्छौं, यसलाई बीले डिनोट गर्छौं। 40% दिएको छ अनि सोधेको छ एक्सपेक्टेड डिभिडेन्ड D1 इक्वल टु
वाट भनेको छ। अनि त्यस पछाडि एक्सपेक्टेड डिभिडेन्ड अनि ग्रोथ रेट पनि सोधेको छ। जी इक्वल टु वाट भनेको छ। त्यसपछि प्राइस इक्वल टु पनि वाट भनेको छ। अझै त्यसपछि फेरि पिई रेसियो पनि सोधेको छ। वाट भनेको छ। अब हामीले गरौँ सल्युसन। सुरुमा के सोध्यो हामीलाई? एक्सपेक्टेड डिभिडेन्ड भनेर सोध्यो हैन। अब D1 निकालौँ। D1 भनेको E1 हामीलाई क्वेसनले दिएको छ हैन। अनि 1 माइनस रिटेन्सन रेसियो पनि क्वेसनले दिएको छ। E1 भनेको कति दिएको छ? 20 1 माइनस रिटेन्सन रेसियो क्वेसनले नै 0.40% दिएको छ। यो गर्दाखेरिमा चाहिँ ₹12 आयो है त। अब हामीलाई निकाल्न पर्यो ग्रोथ रेट। ग्रोथ रेट चाहिँ हामीले निकालिरहेका छौँ। फर्मुला पनि कन्ठ भइसक्यो होला अहिलेसम्म त। ROE इन्टु रिटेन्सन रेसियो बी है। अब ROE हामीलाई क्वेसनले नै दिएको छ 12 इन्टु रिटेन्सन रेसियो पनि क्वेसनले दिएको छ 0.4 गर्दाखेरिमा 4.8% आयो। अब हामीलाई P0 निकाल्न गाह्रो छ त? छैन नि। P0 इक्वल टु D1 डिभाइड बाई KS माइनस G। D1 पनि हामीले निकालिसक्यौँ। 12 डिभाइड बाई KS भनेको क्वेसनले नै दिएको छ 0.10 माइनस 0.048 त जी 0.084 12 divided by 0.1 minus 0.048 230.769 भनेपछि रुपीस 230.77 हामी लेख्न सक्छौँ। P0 पनि निकाल्यौँ। अब हामीलाई सोधेको छ PE रेसियो है त। PE रेसियो भनेपछि के हुने भयो? प्राइस जुन भर्खरै हामीले निकालेको छौँ। प्राइस डिभाइड बाई EPS अर्निङ भनेको छ। प्राइस भनेको जुन हामीले यहाँ भर्खरै निकाल्यौँ 230.77 डिभाइड बाई EPS भनेको हामीलाई क्वेसनले दिएको छ 20 रुपीस कति आयो? 11.54 टाइम्स आउँछ। ल अनि अर्को के सोधेको छ? यति हो हामीलाई सोधेको है। ल यो चाहिँ क्वेसन त्यस्तो साह्रो गाह्रो पनि छैन। त्यो बुझ्नुपर्ने फर्मुलाहरू चाहिँ मस्तसँग जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि हामीलाई हिसाब गर्न त्यति गाह्रो चाहिँ हुँदैन। ल अब भने हामी नेक्स्ट पार्टमा अर्को एनालाइटिकल क्वेसन जुन 15 मार्क्समा सोधेको हुन्छ है हो यो क्वेसनहरू गर्नेछौँ। सो हाम्रो च्यानललाई चाहिँ भिडियो मन परेको छ भने लाइक गर्नुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। नेक्स्ट भिडियोको लागि प्रतीक्षा पनि गर्नुहोला। हामी छिट्टै नयाँ भिडियो लिएर आउनेछौँ।